डेङ्गीको कुरा छ होइन, तपाईँ डक्टर हुनुहुन्छ, त्यसमा पनि सरुवारोगसँग सम्बन्धित विशेषज्ञ हुनुहुन्छ, टेकु अस्पतालमै काम गर्नुहुन्छ, बिरामीहरूलाई जाँचिरहनुपर्छ, हेरिरहनु पर्यो, त्यो विषयमा थाहा हुने भयो, आफैलाई चाहिँ डेङ्गी हुन्छ भनेर तपाईँलाई डर लाग्छ कि लाग्दैन? मलाई डेङ्गी भइसक्यो कहिले? मलाई 2 वर्ष अगाडि डेङ्गी भइसक्यो हो। यो डर लाग्दा लाग्दै पनि कतिपय अवस्थामा यो डेङ्गीको जुन सार्ने डेङ्गी सार्ने लामखुट्टे छ, यति बदमास छ, यति चकचके छ कि त्यो त्यसको आनी बानी जुन छ नि, त्यसले त्यो हाम्रो समाजमा अथवा वरिपरि छ भने हामी जतिसुकै जोगिन खोजे पनि जोगिन नसक्ने जस्तो छ कि, किनभने यो दिउँसोमा टोकिदिन्छ, एउटा छुकछुके छ, हामीले थाहा नपाए होला, अहिले यहीँ बसिरहेको होला, मेरो हातमा आएर कतै टोकिसक्यो, टोक्न सक्छ, किनभने मैले सबै हातै सबै अनुहारै कभर गरेर बस्न त सक्दिनँ, अनि यहाँ अलिकति टोक्यो भने यसो छुसो गऱ्यो भने तपाईँलाई गएर टोक्न सक्छ, उसले आफ्नो एक पेट भर्नको लागि कहिलेकाहीँ 15-20 जनासम्मलाई टोक्न एकैचोटिमा टोक्छ, एकछिनमा टोक्छ, अनि दिउँसोमा टोक्ने हुनाले कस्तो छ भने टोकिराख्यो मान्छेले थाहा पाउँछ अनि यसो हात चढायो ऊ अगाएको त हुँदैन त्यो, अनि अरू नजिकमा अर्को मान्छे हुन्छ उसलाई गएर टोक्छ, यस्तो किसिमको अलिकति छुकछुके पानाको यो जुन डेङ्गी सार्ने लामखुट्टे छ त्यसको प्रकृतिले गर्दाखेरि पनि जोगिनलाई त्यति सजिलो चाहिँ छैन। डेङ्गीको लामखुट्टे चिन्न पनि सजिलो छ, डेङ्गीको लामखुट्टे चिन्न एकचोटि मान्छेले अलिकति राम्रोसँग हेऱ्यो भने चिन्छ हो। अर्को चाहिँ बारम्बार सञ्चार माध्यमबाट डेङ्गी सङ्क्रमण हुनसक्छ जोगिनुहोस् है, लामखुट्टेको लार्वा नष्ट गर्नुहोस्, खोज र नष्ट गर अभियान सरकारले चलाइराखेको छ, सञ्चार माध्यमले बारम्बार प्रचार गरिराखेका छन्, त्यति हुँदा हुँदै पनि किन डेङ्गी चाहिँ त्यो निराकरण भइराखेको छैन, रोकथाम भइराखेको छैन? एकदम सही कुरा गर्नुभयो, मैले अघि त्यति कुरा गर्न खोजेको के हो भने यो डेङ्गीको सङ्क्रमण कम हुनको लागि अपनाउनु पर्ने चिजहरूमा म अलिकति जोड किन दिएको हो भने प्रत्येक मानिसले पनि ख्याल गर्नुपर्छ होइन, हरेकले आफू कसरी त्यो डेङ्गी सार्ने लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ, त्यसो भयो भने पनि हामी डेङ्गीको सङ्क्रमणबाट अलिकति जोगिन सक्छौँ, एउटा कुरा। अर्को कुरा के हो भने डेङ्गी सार्ने लामखुट्टेको जहाँ वृद्धि हुन्छ अथवा उसले आफ्नो लार्भा जहाँ अन्डा जहाँ पार्छ, जहाँबाट लार्भा बन्छ होइन, त्यो ठाउँ उसले पाएन भने त उसको वृद्धि विकास त हुन्थेन, उसको वृद्धि त हुन्थेन, उसको जनसङ्ख्या त बढ्ने थिएन, लामखुट्टेको सङ्ख्या त बढ्ने थिएन। हामी यो कुराहरू गर्छौँ, ज कहिले गर्छौँ भने अब सुरु हुनला भनेपछि गर्छौँ र हामी त्यो गर्छौँ भन्छौँ तर गर्छौँ कि गर्दैनौँ त्यसमा अलिकति फरक छ। प्रत्येक मान्छेको घरमा गएर अहिले हेऱ्यो भने पनि त्यो अलिकति पानी जमेको जुन हामीले नोटिस पनि गरेका हुँदैन, सानो एउटा बोतलको कुनै बिरको बोतलको पानी खाएर सट्ट फाल्ने बानी हाम्रो छ, जति जे भन्यो भने एकदम नराम्रो नराम्रो बानी छ होइन, हामी त्यसैलाई रोक्दैनौँ अनि हामी अर्कालाई दोष दिन्छौँ, अर्काले सफा गर्दैन भनेर आफूले गर्नुपर्ने काम गर्दैनौँ। त्यो बिर्कोमा जमेको त्यो 5 ml पानीले चाहिँ डेङ्गी सार्नलाई पर्याप्त हुन्छ। एउटा कुरा, जस्तो सहरी क्षेत्रमा चाहिँ पछिल्लो समय कौशी खेती फस्टाउँदछ एकदम है, गमलामा फुल रोप्ने, फल रोप्ने, तरकारी रोप्ने, अनेक किसिमका चाहिँ बोट बिरुवा लगाउने चलन छ। हजुर, त्यसले पनि कति त सावधानी नअपनाउँदाखेरि यो डेङ्गीको लामखुट्टेलाई अनुकूल वातावरण त दिइराखेको छैन। एकदमै सही कुरा गर्नुभयो, काठमाडौँ उपत्यकामा कौशी खेती यति प्रचार पनि भइरहेछ, गर्न नहुने पनि होइन गर्नुहुन्छ, कौशी खेतीबाट लामखुट्टेको वृद्धि चाहिँ हुँदैन। हामीले त्यहाँ के कुरा ख्याल गर्नुपर्छ भने लामखुट्टेको वृद्धि हुनलाई जमेको पानी भने स्थिर पानी सानो मात्रामा किन नहोस् थोरै मात्रामा किन नहोस् पानी हुनुपर्छ। जस्तो तपाईँले एउटा गमलामा कौशी खेती गर्नुभएको छ, त्यसमा कुनै बिरुवा उमार्नु भएको छ भने त्यसमा हामीले हाल्ने भनेको पानी हो, त्यहाँ पानी जमेको हुँदैन, सोचिसकेको हुन्छ, त्यस्तो ठाउँमा कहिले पनि लामखुट्टेले वृद्धि विकास हुँदैन। उसको लागि 7 दिनसम्म कम्तीमा 7 दिनसम्म हलचल नभएको पानी चाहिन्छ, त्यो जुन अन्डा हुन्छ अन्डाबाट लार्वा, लार्वाबाट पिउपा, पिउपाबाट जुन वयस्क भएर उड्ने बेला हुन्छ त्यो समय भनेको 5-7 दिन हो। यदि त्यो समयमा त्यो पानीमा भएको जुन तैरिराखेको लार्वा अथवा पिउपा माटोमा गयो अथवा कतै पानीमा फालियो बाटोमा गयो त्यो पानी हामीले घोप्ट्याएर फालिदियौँ भने त्यसबाट लामखुट्टे जन्मिँदैन, लामखुट्टे बन्दैन। त्यही भएर हामी कौशी खेतीलाई दोष लगाउँछौँ, कौशी खेतीबाट यो हुँदैन। तर
कौशी खेतीको लागि के चाहियो, पानी चाहियो, अनि हामी त्यहाँ माथि पानी जम्मा गरेर एउटा अर्को बाल्टीमा पानी राखिरहेको हुन्छौँ, अनि त्यसबाट झिकेर अर्को त्यो बोट बिरुवामा हाल्छौँ, होइन? त्यो त्यसबाट झिकेर बोट बिरुवामा हाल्दाखेरि त हामीले लार्वा नष्ट गरेको हो, लार्वा नष्ट हुन्छ, पानीमा परेपछि त लार्वा गयो, त्यो यदि माटोमा गयो त्यो लार्वा भने त्यसबाट वयस्क लामखुट्टे बन्दैन। तर हामी जुन अर्को पानी त्यसलाई चाहिन्छ यो बोटलाई हाल्नलाई चाहिन्छ भनेर पानी राख्छौँ नि सँगसँगै अरू सानो सानो बट्टामा अथवा अलिक ठुलो बट्टामा, त्यो पानी त महिनौ दिनसम्म पनि रहन्छ, हप्ता दिनभन्दा बढी रहन्छ, अनि त्यसबाट चाहिँ लामखुट्टेको वृद्धि हुन्छ। त्यही भएर कौशी खेती गर्न हुँदैन भन्ने मेसेज जानाउँदैन, कौशी खेतीबाट चाहिँ सर्छ, तर त्यो पानी हाल्ने जुन हामीले जोगाएर राखेको पानी, जम्मा गरेर राखेको पानी छ, त्यसमा चाहिँ उसले वृद्धि विकास गर्छ। त्यही भएर कमसेकम हप्ताको एकचोटि हामीले त्यो जमेको पानीलाई नष्ट गऱ्यौँ भने वृद्धि विकास हुँदैन, एउटा कुरा। अर्को कुरा, हामीले थाहा पाइ नपाए पनि हाम्रो छतमा वरिपरि सानो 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 पानी जमेको ठाउँ छ भने त्यो पर्याप्त छ, यसलाई ठुलो नहर चाहिने अथवा ठुलो ताल चाहिने अथवा ठुलो पोखरी चाहिने त्यस्तो होइन, त्यस्तो ठाउँमा बरु यसले वृद्धि विकास गर्दैन, होइन? तर एकदम सानो ठाउँहरूमा चाहिँ अहिले जस्तो कुनै पनि गमलामा फुल फुलेको छ, होइन, त्यो फुल फुलेको छ अथवा पात छ भने त्यो पातमा जमिराखेको पानीमा चाहिँ लामखुट्टेले आफ्नो वृद्धि विकास गर्न सक्छ, हामीले देखिराखेका हुन्छौँ। जस्तो कि हजुर अरू पनि भयो, छतमा चाहिँ कहिले कहिले घरको सामानहरू बढी भएर अथवा पुरानो भएर जम्मा पारेर राखिया हुन्छ, होइन? चप्पलै किन नहोस्, चप्पल उल्टो परिराखेको चप्पल होला अथवा सुल्टै भइराखेको चप्पल, त्यहाँ त्यतिको अलपत्र हुन्छ, पानी जमिहाल्छ, पानी त पर्छ पर्छ, जमेको पानीमा लामखुट्टेले आफ्नो चाहिँ वृद्धि विकास गर्ने ख्याल गर्नु पर्यो, ख्याल गर्नु पर्यो, एकदमै ख्याल गर्नु, किनभने हामीले त्यो थाहा पनि पाएको हुन्छ, कति अवस्थामा त त्यहाँ छ भनेर थाहा पनि हुँदैन, अनि गएर खोज्यो भने, अनि हामी चाहिँ जहिले पनि फेरि हामीले के भन्यो भने लार्वा खोजेर नष्ट गर भन्यो कि, लार्वा खोजेर नष्ट गर्नै पर्दैन, हामी त लार्वा हुने ठाउँ नष्ट गरिदिए पुग्छ, लार्वा किन खोज्नु पऱ्यो हामीले, छ कि छैन भनेर, त्यहाँ लार्वा छ कि छैन भनेर, लार्वा रहन्छ भनेर छोडिदियौँ भने त, त्यो पानी छोडिदियौँ भने त आज नभएको लार्वा भोलि हुन्छ, किनभने अन्डा हामीले नदेख्न सक्छौँ, भोलि लार्वा देखिन सक्छ, अन्डा त जोगिन सक्छ, तर त्यो पानी नष्ट गरिदियौँ भने त्यो अन्डा पनि नष्ट हुन्छ, लार्वा पनि नष्ट हुन्छ, प्युपा पनि नष्ट हुन्छ, लामखुट्टे वृद्धि हुँदैन। यो खोजेर नष्ट गरेको कुरा चाहिँ केही दिन अगाडि यहीँ अफिसमा बसेर काम गर्दै गर्दा बाहिरपट्टि एउटा माइकिङ गर्दै एउटा टोली आइपुग्यो कि, त्यो टोलीले चाहिँ सँगसँगै गाडी पनि लिएर आ रहेछ, गाडीको माथि ट्याङ्की थियो, ट्याङ्कीबाट स्प्रे गर्दै उनीहरू चाहिँ जहाँ जहाँ गाडी पुग्छ त्यहाँ त्यहाँ गाडीको चक्का पुग्ने ठाउँसम्म त स्प्रे हुने भयो, पर पर त हुँदैन उनीहरू चाहिँ, अनि त्यहाँ भन्दै थिए कि डेङ्गी सङ्क्रमण बढ्न सक्छ, लामखुट्टे खोजेर नष्ट गर अभियानमा छौँ हामी, तपाईँहरू जोगिनुहोस् यसो गर्नुहोस् भन्दै हिँडिराखेका थिए। यो तरिकाको खोजेर नष्ट गर अभियान प्रभावकारी हुन्छ? अब यो फगिङ गर्ने भन्छ युजली, तपाईँले भन्न खोजेको त्यही होला, यो डेङ्गी नियन्त्रणलाई फगिङले त्यति सहयोग गरेन भनेर यो संसारभरि देखिएको चिज हो। किन सहयोग गरेन भन्यो भने, जुन फगिङ गर्दाखेरि हामीले नष्ट गर्ने भनेको चाहिँ वयस्क अथवा जुन उडिराखेको लामखुट्टे छ त्यसलाई नष्ट गर्ने हो, होइन? जुन पानीमा तैरेर म भोलि उड्छु भनेर जुन बसेको प्युपा हुन्छ, अन्डापछि लार्वा, लार्वापछि प्युपा हुन्छ, त्यो पानीभन्दा भित्र हुन्छ, र जुन फगिङ भनेर पानीको माथि माथि अथवा जहाँ झाडी छ त्यहाँ गर्दाखेरि हो, त्यहाँ भएका वयस्क लामखुट्टेहरू जुन उडिरहेको लामखुट्टेहरू ती नष्ट हुन्छन्। अर्को तर सजिलो बनाइदिउँ ल, हजुर, तपाईँले फगिङ भनिरहनु भएको छ, हजुर, गाउँको मान्छेहरूले सुन्दै गर्दाखेरि चाहिँ उहाँलाई सजिलो बनाइदिउँ, धुवा लगाउने, धुवा लगाउने अथवा कुट्याउने भन्ने पनि भयो, एकदम सही, त्यो धुवा लगाउने अथवा त्यसो गर्दाखेरि माथि माथिको जुन उडिराखेको लामखुट्टे चाहिँ नष्ट भयो, तर म भोलिपल्ट उड्छु भनेर बसिराखेको चाहिँ प्युपा चाहिँ नष्ट हुँदैन, अथवा लार्वाबाट प्युपा बनिरहेको छ नि, त्यो 5-7 दिन लाग्छ नि, त्यो पानी मुनि तैरिरहेको अवस्था, त्यो त नष्ट हुँदैन। त्यही भएर आजको एउटा जति पनि वयस्क लामखुट्टेहरू छ त्यो गर्दाखेरि चाहिँ मर्ने भयो, तर भोलि उड्छु भनेर बसेको त मर्दा फेरि भोलि त अर्को समूह त उड्न थाल्छ, त्यही भएर त्यो चाहिँ प्रभावकारी छैन। त्यो भएर त्योभन्दा बढी प्रभावकारी भनेको चाहिँ त्यो पानी नै नष्ट गऱ्यो भने त त्यो स्टेज भएर वयस्क हुने मौकै पाउँदैन उसले, अनि मौका नपाएपछि लामखुट्टेको सङ्ख्या एकदमै घट्छ र मानिसहरू चाहिँ डेङ्गीबाट जोगिन सक्छन् भन्ने मान्यता हो। अब पानी सङ्कलन गरेर नराख्ने भन्ने कुरा पनि भएन, भएन, खेती गर्न पर्यो, पर्यो, खान पर्यो, पर्यो, पशु पन्छीलाई खुवाउन पर्यो, पर्यो, एकदम पानीको प्रयोजन त थुप्रै छ, थुप्रै छ, बाँचिँदैन यसमा के। जस्तो म अलिकति प्रश्न गर्छु, पानी राख्ने तर राख्ने कसरी, तरिका चाहिँ के हो त सही? पानी राख्ने होइन, पानी राख्ने एउटा चाहिँ पानी बन्द गरेर राख्ने,
सक्यो, बिर्को लगाएर, बिर्को लगाएर, ढक्कन लगाएर, ढक्कन लगाएर, भनेपछि त्यहाँ गएर लामखुट्टेले त फुल पार्न पाएन, फुल नपारेपछि अन्डा पार्न पाएन, अनि लार्भा प्युपा हुँदै वयस्क हुने एउटा. अर्को चाहिँ राख्नै पर्ने छ भने, जस्तो ढक्कन नहुने चिज छ भने त्यो पानी हप्तामा एकचोटि चाहिँ नष्ट गर्ने. जस्तो 5 दिनसम्म एउटा बाल्टीमा भएको पानी चाहिँ तपाईँले करेसाबारीमा लगेर त्यो पानी पोखिदिनु भयो, तरकारीमा हालिदिनु भयो, अथवा बिरुवामा हालिदिनु भयो, अब कौशी खेती गर्दा पनि छतमा भएको जुन गमलाहरू छ त्यसमा लगाएर हालिदिनु भयो भने त्यो पानी नष्ट भयो नि. हप्तामा एकचोटि त्यति पानी नष्ट गरिदिनु भने त्यहाँ उड्न लागेको अथवा त्यहाँ भएको अन्डा चाहिँ लार्भा चाहिँ नष्ट हुन्छ, किनभने त्यसलाई चाहिँ पानी सफा तरिने पानी नभएसम्म त्यसले एउटा स्टेजबाट अर्को स्टेजमा जान सक्दैन कि. माटोमा गयो भने त्यो सक्यो, त्यसले त्यहाँभन्दा वृद्धि विकास हुन पाउँदैन. त्यही भएर एउटा चाहिँ ढाकेर राख्न सकिन्छ. अर्को कुरा भनेको त्यो पानीलाई हप्तामा एकचोटि त्यो पानी फेर्ने प्रयोग गरौँ, त्यो पानी एउटा प्रयोग गर्ने, छिटो छिटो प्रयोग, नयाँ पानी छिटो छिटो प्रयोग त्यति गरौँ. अब त्यसबाहेक अलिकति ठुलो जस्तो ठाउँहरू हुन्छ कहिलेकाहीँ, जस्तो हामी कहाँ धेरै यसो घरभित्र इनारहरू के अरे पानी ट्याङ्कीहरू हुन्छ, अलि ठुलो सामानमा चाहिँ पानी राख्नुपर्ने बाध्यता छ किनभने पानीको सप्लाईको कारणले. त्यस्तो छ भने कहिलेकाहीँ लार्भिसाइडलहरू युज गरेर त्यस्तोमा भएको जुन लार्भा छ त्यसलाई नष्ट चाहिँ गर्न सकिन्छ, त्यो अर्को त उपाय हो. तर सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको एउटा बन्द गरेर राख्ने, ताकि लामखुट्टेको त्यसमा प्रवेशै नहोस्, प्रवेशै नहोस्. यदि त्यस्तो छ भने त्यो पानी चाहिँ कमसेकम हप्ताको एकचोटि चाहिँ त्यसको चाहिँ फेर्ने, त्यो पानी फेर्ने त्यो भाँडोमा, त्यति व्यवस्था गरिदियो भने पनि हामी लामखुट्टेको जुन वृद्धि छ त्यसलाई रोक्न सक्छौँ. ठ्याक्कै यही ऋतु, यही समय, यही वातावरणमा चाहिँ यो डेङ्गी सार्ने लामखुट्टे फैलिन्छ भन्ने त्यस्तो पूर्वानुमान हुन्छ र तयारी गर्ने. लामखुट्टे एकदमै, किनभने लामखुट्टे चाहिँ यो जुन डेङ्गी सार्ने लामखुट्टे छ त्यो चिसो याममा चाहिँ सक्रिय हुँदैन. चिसो याममा यो एकदमै निष्क्रिय भएर बस्छ अथवा यसले आफ्नो वृद्धि विकास गर्दैन. जस्तो 10 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रम गए वातावरण भयो भने यसको वृद्धि विकास अथवा यो बाहिर हिँड्न डुल्न अथवा यसले उड्न आफ्नो गर्न सक्दैन. त्यही भएर एउटा चाहिँ समय हुन्छ. अर्को कुरा पानी चाहियो, होइन, जस्तो हिउँदको समय सकिएर बर्खा लाग्ने बेलामा जब पानी बस्न सुरु गर्छ फेरि यसको अन्डा चाहिँ वातावरणमा वर्ष दिनसम्म जिउँदै बस्न सक्छ. त्यही भएर अहिले भएको अन्डा चाहिँ बसिरहेको हुन्छ, अनि पानी पऱ्यो भने ठ्याक्क त्यो पानीको सम्पर्कमा आयो भने अनि त्यसबाट लार्भा बन्ने हो. त्यही भएर हिउँदको बेलामा नदेखिएको सङ्क्रमण चाहिँ गर्मी याम सुरु भएपछि, पानी पर्न सुरु भएपछि, जब पानी जम्न थाल्छ त्यसपछि यसको वृद्धि विकास हुन थाल्छ. र लामखुट्टेको वृद्धि विकास भयो भने अनि मान्छेलाई डेङ्गी टोक्ने र डेङ्गी हुने सम्भावना हुन्छ. र यसमा अर्को कुरा के ख्याल गर्नुपर्छ भने, यो डेङ्गीको कुरा गर्दाखेरि यदि कुनै पनि लामखुट्टेमा डेङ्गीको भाइरस छ र त्यसले पारेको अन्डा जुन पारेर छोड्छ अन्डा आफू, त्यो अब 2-3 हप्तामा 3-4 हप्तामा त मरेर जान्छ, तर उसले जुन छोडेको अन्डा हो त्यो अन्डा पनि सङ्क्रमित हुन्छ र त्यो जुन अन्डाबाट अर्को लामखुट्टे बन्छ त्यसले मान्छेलाई टोकिराख्नु पर्दैन त्यो भाइरस लिन, त्यो भाइरस त्यसरी आएको हुन्छ. त्यसरी सन्तान दर सन्तानमा एकचोटि कुनै पनि लामखुट्टेमा चाहिँ डेङ्गीको भाइरस पस्यो भने उसले आफ्नो सन्तान दर सन्तानहरूलाई त्यो दिँदै जान्छ. यो त ठुलो सञ्जाल बनाउँछ, ठुलो सञ्जाल हुने. त्यही भएर हामीले जस्तो सोचे जस्तो मान्छेहरूले यदि हामीले यति काम गरौँ, यसो गऱ्यौँ, यदि गऱ्यौँ, किन डेङ्गी नियन्त्रण भएन भन्ने कुराहरू जुन भइरहेछ, यसको अर्को कारण त्यो पनि हो. एकपटक कुनै पनि मान्छेलाई टोकेर मान्छेको शरीरमा भएको जुन भाइरस छ त्यो लामखुट्टेमा गयो भने त्यसले पार्ने जुन अन्डाहरू हो त्यो अन्डा पनि सङ्क्रमित हुन्छ र त्यो अन्डाबाट वयस्क हुँदाखेरि त्यो वयस्क चाहिँ अलरेडी सङ्क्रमित भएर आउँछ र उसले अर्को मान्छेलाई टोक्यो भने डेङ्गी सार्न सक्छ. त्यो एउटा डेङ्गी सङ्क्रमणलाई अथवा डेङ्गी नियन्त्रण गर्न गाह्रो हुने अर्को तत्त्व त्यो पनि हो. डेङ्गी सङ्क्रमण भइसके पछाडि राज्यका संयन्त्रले काम गर्नु पर्यो अथवा स्वास्थ्य संयन्त्रले काम गर्नु पर्यो नि त, होइन, मान्छेलाई निको बनाउनु पर्यो, उपचार गर्नु पर्यो. त्यसमा चाहिँ हामी किन पर्याप्त तयारी गर्न सक्दैनौँ? अब यसमा हामीले पर्याप्त तयारी गर्न सक्दैनौँ भनेर भन्ने पक्षमा म छैन, किनभने डेङ्गीको उपचार एक किसिमले हेर्ने हो भने सम्भवै छैन पनि होइन, डेङ्गीको उपचार छैन भन्ने पनि होइन.
र डेङ्गी लाग्दैमा अति हाल्नुपर्छ भन्ने पनि छैन। डेङ्गीको सङ्क्रमण भएका मानिसहरू अथवा कुनै पनि व्यक्तिमा चाहिँ डेङ्गीको भाइरस छ भने 75% मान्छेहरूलाई त केही पनि हुँदैन, थाहा पनि पाउँदैनन्। भनेको मलाई पनि हुनसक्छ? हुनसक्छ। ओके, तपाईँ 75% मान्छेहरू सयमा 75% मान्छेहरूमा यदि डेङ्गीको भाइरस छ मानिसमा भने उसलाई त थाहा पनि पाउँदैन 75% मान्छेले। त्यो शरीरले आफै नियन्त्रण गरेर गइसकेका हुन्छ, भाइरस पसेका हुन्छ। त्यो मान्छेलाई टोक्यो कुनै पनि लामखुट्टेले भने अर्कोलाई सार्न सक्छ, तर उसलाई उसलाई केही नहुन सक्छ। बाँकी 25% मान्छेमध्ये पनि अर्को 20% मान्छेलाई त सामान्य लक्षण मात्रै हुन्छ। त्यो भनेको टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, अल्छी लाग्ने, आज त म अफिस जान्न अथवा आज त म कलेज जान सक्दिनँ, अलिकति आलस्य भइरहेछ भन्ने, त्यस्ता किसिमका सामान्य लक्षणहरू मात्रै देख्छ। त्यो बाहेकको जुन 5% छ त्यो मान्छेहरूलाई मात्रै अलिकति जटिल समस्याहरू देखिने हो होइन। त्यही भएर त्यस्तो डराउनु पर्ने होइन। अनि उपचारको पद्धति पनि डेङ्गीको लागि त्यस्तो छुट्टै औषधि चाहिने त्यस्तो गर्नु पर्दैन। घरमा बसेर पारासिटामल चक्की, जिउ दुख्दाखेरि अथवा ज्वरो एकदमै धेरै ज्वरो आउँछ यसमा, त्यस्तो ज्वरो आउँदाखेरि घरमै बसेर पारासिटामल खाएर बस्न सक्नुहुन्छ, यो ठिक हुन्छ। तर डेङ्गीमा थाहा पाउनुपर्ने अथवा कतिखेर उपचार गर्नुपर्छ, कतिखेर अस्पताल जानुपर्छ, कतिखेर भर्ना हुनुपर्छ, कतिखेर चिकित्सकको सल्लाह लिनुपर्छ भन्ने कुरा चाहिँ प्रत्येक जनसमुदायले जानिदियो भने अथवा उहाँलाई सल्लाह दिने मान्छेले त्यो भनिदिन सक्यो र तुरुन्तै त्यतिखेर अस्पताल गएर उपचार गर्नुभयो भने डेङ्गीबाट हुने मृत्यु दरलाई चाहिँ हामी हाम्रो लक्ष्य त जिरो बनाउने हो, तर जिरो हुन सक्छ कि सक्न सक्दैन अर्को ठाउँमा छ, तर हामी धेरै नै कम गर्दै गर्न सक्छौँ। त्यो हाम्रो विगतको इतिहासले पनि देखाएको छ। तपाईँ यहीँ हुनुहुन्छ हजुर, जसले यसमा विशेषज्ञता हासिल गर्नुभएको छ, कुरा गर्दैछौँ हामी भनिसके पछाडि तपाईँले जति सजिलोसँग कसले भन्न सक्छ र, जस्तो कि डेङ्गी लाग्यो, यो कुरा भयो भनेदेखि लक्षण हजुर थाहा भयो होइन, डेङ्गी भयो भनेर यति बेला अस्पताल जाने, यति बेला यस्तो औषधि खाने, एकदमै म त्यसैमा आउँदै थिएँ, म जोड पनि त्यसैमा दिन खोजिरहेको थिएँ। मैले अलिकति त भनि पनि सकेँ त्यो बारेमा, किनभने ज्वरो आउँदैमा हात्तिनु पर्दैन, टाउको दुख्दैमा हात्तिनु पर्दैन, जिउ दुख्दैमा हात्तिनु पर्दैन, डेङ्गीमा हुन्छ त्यो। जसलाई पनि ओहो डेङ्गी लागेको मानिसहरू, कतिपय मान्छेहरू त जचाउन आउँदाखेरि तपाईँ सुताएर जाँदाखेरि अर्कोतिर कोल्टे फर्किनुहोस् त भन्दाखेरि पनि म सक्दैन डाक्टर साहब दुख्छ भन्ने, त्यो जिउसम्म जिउ दुखेर त्यस्तोसम्मको बिरामीहरू पनि आउनुहुन्छ, त्यो चाहिँ हात्तिनु पर्दैन। तर डेङ्गी लागेको बिरामीहरू जसलाई तारन्तार उल्टी हुन्छ अथवा तारन्तार बान्ता हुन्छ, उहाँलाई एकदमै बेचैनी, एकदमै छटपटी, के गरौँ कसो गरौँ जस्ता समस्याहरू देखिन्छन्, जसलाई पेट अत्यधिक दुख्छ, छुँदाखेरि पनि दुख्छ, पेट दुख्छ, जसको गिजाबाट अथवा मुखबाट रक्तस्राव भइरहेछ अथवा रगत गएको छ, होइन जसको अलिकति खुट्टा सुनिन थालेको छ, सास फेर्न गाह्रो भयो जस्तो फिल हुन्छ, पिसाब कम भयो जस्तो हुन्छ भएको छ, अथवा खानै सक्नुहुन्न, होइन खानै नसक्ने हुन्छ कसै कसै कुनै कुनै बिरामीहरू, एउटा त नरुचेर खान सक्नुहुन्न, खानै नसक्ने, मुखबाट लिन नसक्ने, त्यस्तो अवस्थामा चाहिँ उहाँहरू चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर सल्लाह लिएर उपचार गर्नुपर्ने हुन्छ। अब त्यो अवस्था बाहेकको बिरामी जस्तो मेरो बेसरी टाउको दुख्यो, मलाई 103-104 ज्वरो आयो, सहन सक्दिनँ, मेरो जिउ दुख्यो, त्यो भने त्यस्तो बिरामीले घरै बसेर पारासिटामल खाएर उपचार गर्न सक्नुहुन्छ। र डेङ्गीको ज्वरो सन्चो हुन कमसेकम 5-7 दिन लाग्छ, 2-7 दिन भन्छौँ। र अर्को कुरा विचार गर्नुपर्ने कुरा के छ भने डेङ्गीका बिरामीहरूले जहिले पनि आराम चाहिँ गर्नुपर्छ र झोलिलो चिजहरू अलिकति बढी खानुपर्छ। मैले बढी खानुपर्छ भनेको छैन, अलिकति बढी खानुपर्छ। कतिपय अवस्थामा चाहिँ हामीले देखेका हाम्रो अस्पतालमा देखेका बिरामीहरूको चाहिँ डेङ्गी भएपछि धेरै खानुपर्छ, त्यो पनि होइन, धेरै खानु पर्दैन तर अलिकति बढी खानुपर्छ, किनभने ज्वरो आएको बेलामा शरीरमा भएको तरल पदार्थ पानीको मात्रा चाहिँ अत्यधिक लस्ट हुन्छ, त्यसलाई चाहिँ हामीले परिपूर्ति गर्नको लागि अलिकति बढी खानुपर्छ, त्यति मात्रै हो। त्यति गऱ्यो भने धेरै हदसम्म डेङ्गीको उपचारमा सहयोग हुन्छ। तपाईँले भन्नुभयो कि केही समस्याहरू भयो भने अस्पताल जाने, केही लक्षणहरू देखिए भने अस्पताल त जाने, तर राजधानीमै भएको टेकु अस्पताल जहाँ सर्वरोगको उपचार हुन्छ त्यहाँ त कहिले कहिले प्यासेजमा राखेर बिरामीलाई उपचार गर्नुपर्छ, त्यति धेरै सङ्ख्यामा डेङ्गीका संक्रमित भएका कारणले अप्ठ्यारो छ, संरचनाले भ्याउँदैन भने, अब गाउँमा जहाँ एउटा स्वास्थ्य चौकी मात्रै छ अथवा सामान्य
भनौँ न अहेब भएको एउटा कुनै स्वास्थ्य संरचना मात्रै छ भने त्यहाँ गएर बिरामीले डेङ्गीको उपचार पाउँछ। यसमा मैले फेरि के जोड्न खोजेँ भने डेङ्गीको त्यस्तो भयावह स्थिति बेडे नपाउने स्थिति होइन, हामी कहाँमा दुई दिन अगाडिको एउटा सिनारियो चाहिँ थियो, त्यतिखेर हामीले प्यासेजमा राखेर बिरामीलाई उपचार गर्नु परेको थियो उनीहरूले इमर्जेन्सीमा हामीले जति बेड छुट्याएको थियौँ त्योभन्दा अलिकति बिरामीको चाप बढी भएर त्यो स्थिति अहिले छैन। उहाँहरू कतिपय बिरामीहरू घर गइसक्नु भयो, कतिपय भर्ना भएर उपचार गरेर पनि निस्किसक्नु भएको छ। हामी कहाँमा बेडको समस्या, भर्ना गर्नको लागि समस्या, बेड नपाउने समस्या त्यो चाहिँ छैन। तर हजुरले भने जस्तो जुन काठमाडौँमा अथवा केन्द्रमा जुन सुविधा छ त्यो सुविधा पक्कै पनि जिल्ला अथवा जिल्ला बाहिर गाउँपालिकातिर अथवा नगरपालिकातिर नहुनसक्छ। अब त्यस्तो ठाउँमा त्यस्तो बिरामीहरू भयो भने के गर्ने भन्ने कुरा समस्या उब्जिन सक्छ होइन। त्यस्तो नहोस् भनेर नेपाल सरकारले बेला बेलामा हामीलाई पनि लगेर धेरै जसो बेलामा हामी प्रत्येक ठाउँमा पुगेर जिल्ला जिल्लामा पुगेर कसरी उपचार गर्ने, कस्तो अवस्थाको बिरामीलाई चाहिँ त्यहीँ राखेर उपचार गर्न सकिन्छ, कस्तो अवस्थाको बिरामीहरू नजिकको अलि सुविधा सम्पन्न अस्पतालमा पठाउन सकिन्छ, नयाँ नयाँ उपचारका पद्धति के हुन्, जोगिनलाई के गर्नुपर्छ जस्ता कुराहरू हामी उहाँहरूलाई पनि भन्दै हिँडेका छौँ। त्यो नहिँडेको छैन, सरकारले नगरेको छैन होइन, त्यो कामहरू भइराखेको छ। र डेङ्गुको उपचारमा अहिले धेरै पहिलाको भन्दा धेरैजना सजग पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी गर्ने भन्ने कुरा जान्नुभएको पनि छ। किनभने त्यो लोड सबै काठमाडौँमा आउने अथवा पोखरा आउने हो भने त सम्भव पनि हुँदैन होइन, आउन पनि सकिँदैन। त्यही भएर कतिपय जटिल अवस्थाका बिरामीहरू कतिलाई कम्प्लिकेसन हुनसक्छ अथवा त्यहाँ नहुने सुविधा सहितको अस्पतालमा उपचार गर्नु पर्छ, त्यस्तो चाहिँ त्यहाँको चिकित्सकहरू अथवा त्यहाँको स्वास्थ्य कर्मीहरूले त्यो मूल्याङ्कन गरेर यदि त्यहाँ नसकिने हो भने त्यहाँभन्दा सुविधा सम्पन्न ठाउँमा पठाउनु पर्ने हुन्छ। किनभने सम्पूर्ण सुविधाहरू सबै ठाउँमा सधैँ पुर्याउन गाह्रो हुन्छ। अर्को कुरा, जस्तो नि डेङ्गी सङ्क्रमण त जसलाई पनि हुनसक्ने भयो, जसलाई होइन, भर्खरै एकदम यङ एकदम उमेरको मान्छेलाई पनि हुनसक्ने भयो, बालबालिकालाई पनि, ज्येष्ठ नागरिक जसलाई पनि कस्तो व्यक्तिलाई चाहिँ बढी त्यसले सङ्क्रमित गर्न सक्छ अथवा अप्ठ्यारो बनाउन सक्छ, ज्येष्ठ नागरिकलाई, बालबालिकालाई, बिरामी? एकदम सही कुरा गर्नुभयो। यो युजल्ली हामीले जति पनि डेङ्गुका सङ्क्रमण हेरिरहेका छौँ त्यसमा धेरै देखिने भनेको बालबच्चा र अलिकति जो क्रियाशील होइन, बाहिर फिल्डमा काम गर्ने, हिँड्ने, डुल्ने, कमाउने जुन मेन पावर छ त्यसमा चाहिँ बढी देखेका छौँ होइन। किनभने घरमै बसिरहने मान्छेलाई हुनेभन्दा पनि हिँडुल बढी हुने, बाहिर सम्पर्कमा धेरै हुने मानिसहरूमा चाहिँ अलिकति डेङ्गीको सङ्क्रमण हुने चान्स चाहिँ बढी हुन्छ। तर जटिलता कस्तोमा आउँछ भने एकदम हामीले एकदम कलिलो बच्चाहरू होइन, भर्खरको बच्चाहरू, त्यसमाथि पनि वयोवृद्धहरू जहिले अलिकति उमेर पुगिसकेकोहरू हुनुहुन्छ, त्यसमाथि दीर्घरोगीहरू जस्तो यो मधुमेहको रोगीहरू, मुटुको रोगीहरू, मृगौलाको रोगीहरू जसले निरन्तर औषधि खाइरहनुहुन्छ, त्यस्ता बिरामीहरू जसमा शरीरमा रोगसँग लड्ने सक्ने शक्ति कम हुने अवस्थाका बिरामीहरू, त्यस्ता बिरामीहरूमा चाहिँ त्यसमा मैले थप्नै पर्ने हुन्छ गर्भवती महिलाहरू, त्यस्तो मानिसहरूलाई चाहिँ डेङ्गी सङ्क्रमण भयो भने जटिलता आउने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर डेङ्गी हुन नदिन त्यस्तो मानिसहरूले अझ बढी सजग हुनुपर्दछ। अन्तिममा दसैँ आउँदैछ, तिहार आउँदैछ, अब यो थाहा छैन यसो भन्दा ठिक हुन्छ कि हुँदैन, तर अहिले हामीले तयारी गऱ्यौँ भनेदेखि त डेङ्गी फ्री दसैँ सायद हुनसक्छ कि? हरेक व्यक्ति तयारी गर्ने कस्तो राम्रो कुरा, डेङ्गी फ्री दसैँ बनाउन सकियो भने त्यो एकदमै राम्रो कुरा हो, कोसिस गर्नुपर्छ। हामी डेङ्गी सार्ने लामखुट्टेको टोकाइबाट आफू कसरी बस्ने भन्ने कुरा आफूले ख्याल गर्नुपर्छ र आफू बस्ने घर वरिपरि आफ्नो अथवा छतमा डेङ्गी सार्ने लामखुट्टे छन् कि छैनन् भनेर हामीले ख्याल गर्नुपर्छ। र त्यसबाहेक जति पनि अब स्थानीय निकायहरू छ, सरकार छ, त्यसले पनि डेङ्गी सार्ने जुन भाइ लामखुट्टे छ त्यसको नियन्त्रण गर्न, वृद्धि विकासलाई रोक्नको लागि पक्कै पनि पहल गर्नुपर्ने हुन्छ, गरिराखेको पनि छ। र त्यसको साथसाथै यदि कुनै त्यति हुँदाहुँदै पनि यदि कसैलाई डेङ्गी भइहाल्यो भने कतिखेर अस्पताल जाने, कतिखेर घर बसेर उपचार गर्ने,
भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। किनभने नेपालमा पछिल्लो केही समय 12 महिना डेङ्गीका बिरामीहरू देखिएका छन् होइन, र 77 जिल्लामा डेङ्गीका बिरामी देखिएका छन्। भनेपछि डेङ्गी नहुने भन्ने ठाउँ कुनै छैन र डेङ्गी नहुने भन्ने सिजन कुनै छैन। तर हो तराई अथवा मध्यपहाडी क्षेत्र जस्तो हिमाली क्षेत्रमा कम छ, त्यस्तै बर्खाको जुन दिन वैशाख जेठदेखि लिएर असोज कार्तिकसम्म जति डेङ्गीका बिरामी हुन्छन् मङ्सिर पुसदेखि फागुन चैतसम्म कम छन्, त्यो आफ्नै ठाउँमा छ। तर त्यति हुँदाहुँदै पनि डेङ्गी 12 मास छ, 77 जिल्लामा छ। त्यो हुनाले आफू सजग हुने र वरिपरि जति पनि डेङ्गी सार्न सक्ने लामखुट्टेको बासस्थान छ त्यसलाई सकेसम्म नष्ट गर्न सक्यौँ भने हामी डेङ्गीको जुन यो जटिल समस्या छ त्यसबाट पक्कै पनि राहत पाउन सक्छौँ। त्यसो भए अहिले त राजधानीबाट अथवा कुनै सहरबाट गाउँ फर्किनेहरूको चाप हुन्छ, हजुर, के उनीहरूले डेङ्गी बोकेर जान सक्छन् गाउँमा? यो केही समय 2004 अगाडि हामी यो नेपालमा डेङ्गी छैन भन्थ्यौँ। 2004 जुन डेङ्गी देखियो त्यो पनि पहिलो व्यक्ति भनेको नेपाली थिएन, विदेशी थियो, आयातित भयो, त्यसो आयातित थियो होइन। त्यो हुनाले डेङ्गी सार्ने मानिसले नै हो, हामी के अरे दोष चाहिँ लामखुट्टेमा लगाइरहेछौँ तर डेङ्गी सार्ने हामी नै हो। किनभने भने जस्तो मैले अघि भने 75% मानिसहरूलाई त डेङ्गी लागेको छ भनेर थाहा पनि हुँदैन, ज्वरो पनि आउँदैन, टाउको पनि दुख्दैन होइन, तर उहाँहरूको शरीरमा डेङ्गीको भाइरस हुन्छ केही समय। अब मैले अहिले भन्दाखेरि जस्तो काठमाडौँमा यदि कुनै मान्छेलाई चाहिँ सामान्य ज्वरो आएको छ अथवा ज्वरो चाहिँ लक्षण बिना यदि उहाँको शरीरमा डेङ्गीको भाइरस छ र त्यो मान्छे चाहिँ नेपालको कुनै दूर दराजमा जानुभयो, त्यहाँ पुगेर उहाँलाई त्यो डेङ्गी सार्ने लामखुट्टे वरिपरि रहेछ भने त त्यो लामखुट्टेले त्यो व्यक्तिलाई टोक्यो भने त्यो त्यो लामखुट्टे सङ्क्रमित भयो, अब त्यसले अर्को व्यक्तिलाई केही दिनपछि टोकेर अर्को व्यक्तिमा डेङ्गी सार्न सक्ने सम्भावना भयो, सर्यो। त्यो हुनाले डेङ्गी सार्ने भन्दा लामखुट्टेभन्दा मानिसले नै सार्ने हो, एक ठाउँबाट अर्को ठाउँमा पुर्याएको मानिसले नै हो। त्यसो भए सचेत हुने चाहिँ कसरी त ती मान्छेहरू पनि गाउँमा बसेर टोकाइबाट लामखुट्टे त्यो आफ्नो वरिपरि जुन लामखुट्टे जुन वृद्धि हुनेछ लामखुट्टे छ त्यसलाई नष्ट गर्न सक्नु पऱ्यो सबभन्दा। त्यो बाहेक हामीले अर्को उपाय देखेका छैन। हो पछि आउला भने निकट भविष्यमा डेङ्गी विरुद्धको खोपहरूको जुन वैज्ञानिक परीक्षणहरू भइराखेको छ त्यसले पक्कै पनि केही समयमा हामी त्यो खोप पाउँछौँ र लगाउँछौँ त्यतिखेर हामी जोला। तर अहिलेको स्थितिमा भनेको चाहिँ डेङ्गीको प्रकोप रोक्नलाई अथवा डेङ्गीको डेङ्गीबाट जोगिनको लागि भनेको डेङ्गी सार्ने जुन लामखुट्टे छ हामी डेङ्गी सार्ने लामखुट्टे मात्रै नभनौँ, किनभने अरू किसिमका लामखुट्टेले अरू रोग सार्दैन। कुनै पनि लामखुट्टेको टोकाइबाट जोगिनुपर्छ हामी एउटा, अर्को लामखुट्टे जहाँ वृद्धि भइरहेछ त्यो ठाउँलाई नष्ट गरिदिनुपर्छ ताकि लामखुट्टेको सङ्ख्या कम होस्, वृद्धि कम होस् र अर्को चाहिँ लामखुट्टेको टोकाइबाट हामी बच्न सकियोस्। आफ्ना बाबाआमाको आफन्तको आशीर्वाद र टिका थाप्नको लागि अथवा चाडपर्व मनाउनको लागि गाउँ जाने जो कोही पनि हुनुहुन्छ उहाँहरूले कसैलेको रूपमा जे लगे पनि भयो तर लामखुट्टेको डेङ्गी सङ्क्रमण चाहिँ लानु भएन, नलगिदिनुहोस्। अर्को घरमा बसेर चाहिँ बाबामासँग खाए पिए रमाए जे जे गरे पनि भयो तर सँगसँगै आफ्नो घर वरिपरिको वातावरण सफा राखिदिनुहोस्, सरसफाइ गरिदिनुहोस् होइन, किनभने मानिसमा भएको डेङ्गीको भाइरस पनि 4-5 बस्ने हो, त्यसपछि त त्यो शरीरले क्लियर गरेर फालिहाल्छ नि। त्यति बेलासम्म यदि उहाँलाई त्यो डेङ्गीको टोकाइबाट उहाँ जोगिनु भयो भने उहाँको बाबा जोगिनुहुन्छ, कुरो त्यति हो। हस्, तपाईँलाई पनि दसैँको शुभकामना छ। हस्, यहाँलाई पनि र सम्पूर्ण सुनिरहनु भएका महानुभावहरूलाई पनि म यो डेङ्गीबाट जोगिनुहोस् र दसैँ राम्रोसँग मनाउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।